नमस्कार, म टेक नारायण भट्टराई। शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले आज 1 वर्ष पुरा गरेको छ। वर्ष त खपत गर्यो, तर काम चाहिँ के गर्यो यो सरकारले? 1 वर्षको समीक्षा आज हामी गर्नेछौँ। दर्शकगण, चिनिया कम्युनिस्ट पार्टीका नेता यति बेला नेपालमा छन्। चिनिया कम्युनिस्ट नेताले नेपालका ठुला कम्युनिस्ट पार्टीका प्रमुख नेताहरूका घर दैलो चाहर्दैछन्, भेटवार्ता गरिरहेका छन्। हिजो माओवादी अध्यक्ष प्रचण्ड, आज एमाले र नेकपा यसका अध्यक्ष द्वय केपी शर्मा ओली र माधव नेपालसँग भेटवार्ता भएको छ। यो भ्रमण नेपालका कम्युनिस्ट पार्टीहरू बीच एकता गराउनका लागि चिनिया कम्युनिस्ट इच्छुक छ, चीन इच्छुक छ। यो भ्रमण चाहिँ पार्टी एकता गराउनका लागि लक्षित भनिएको छ। ओलीसँग त बालकोटमा 4 घण्टाभन्दा बढी लामो मन्त्रणा भेटघाट चलेको छ। निकै लामो त्यो भेटका टिपोट सहित उता माधव कुमार नेपालले कम्युनिस्ट पार्टीहरूको एकताबारे चीनको चासोका बारेमा आज आफैले मुख खोलेका छन्। त्यो पनि हामी सुन्नेछौँ। एमाले सांसदहरूले आज लेखा समितिको बैठक बहिष्कार गरेका छन्। सिंहदरबारमा त्यो बैठक थियो। गोकुल बास्कोटा, विशाल भट्टराई लगायतका एमाले सांसद किन जङ्गिएर बैठक छाडी हिँडे, त्यो पनि दृश्यमा हेरौँला। विषय के थियो बुझौँला। त्योभन्दा पहिले आज हेर्न र सुन्न पर्ने विषय छ पूर्व प्रधानमन्त्री समेत रहेका जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको निराश एवं हैरानी मुद्राको आजको अभिव्यक्ति। बाबुराम नेतृत्वको नयाँ शक्ति पार्टीको असफलता अहिले आएर फेरि जसपामा पनि सरेको छ। उनकै नेतृत्वमा रहेको, उनी संलग्न रहेको दलमा वैकल्पिक पार्टी निर्माण गर्ने आफ्नो सपनामा फेरि कुठाराघात भएको भन्दै बाबुरामले अध्यक्ष उपेन्द्र यादवबाट धोका पाएको आज गुनासो गरेका छन्। बाबुरामको अभिव्यक्तिले बताउँछ जसपा विभाजन अब रोक्न मुस्किल छ। बाबुरामले आफू पक्षीय केन्द्रीय कार्य समितिको बैठक यता काठमाडौँमा गरे, उता वीरगञ्जमा उपेन्द्रको बेग्लै भेला बैठक चलिरहेको छ। निराश हैरान भावमा बाबुराम भट्टराईलाई सुनौँ। यो पार्टीलाई स्थापना गराउने र यो पार्टीलाई फुटको बेलामा पनि जोगाएर यहाँसम्म ल्याउने श्रेय हामीलाई छ। ती मानिसहरू हामी यहाँ छौँ। त्यसैले आज कसैले यो बैठक चाहिँ अवैध छ आदि भन्छन् भने तिनले जस्तो इतिहासलाई बङ्गाउने काम, झुट बोल्ने काम कसैले पनि गरेको छैन। यो म ठोक्क साथ यहाँ भन्न म चाहन्छु। पछिल्लो चरणमा किन अब बडो यो लुकाउने कुरै छैन। अब हामीले यहाँ यसरी बैठक गरिरहेका छौँ। अब अर्को हाम्रो कार्यकारिणी अध्यक्ष उपेन्द्र यादवजीले आफ्नै ढङ्गले उहाँ वीरेन्द्र बैठक बोलाइदिनु भयो। झट्ट विधान हेर्नुभयो भने त कार्यकारिणी अध्यक्ष उहाँ मात्रै हुनुहुन्छ। अहिले राष्ट्रिय चरित्रको पार्टी बन्छ भनेर प्रयत्न गरेँ, तर मेरा मित्र उपेन्द्र यादवजीको उहाँको के एउटा भय हो कि शङ्का हो कि पटक ज्यान गयो उहाँले मान्नु भने आजसम्म मान्नु भएको छैन। तै पनि हामीले मान्दियौँ। ल भइगयो भनेर मैले मान्दिएँ। साथीहरूले मान्नु म त गर्नुपर्छ भनिरहेको थिएँ, तर त्यसको चरम दुरुपयोग गरेर अहिले उहाँ पार्टीको कार्यकारिणी समिति, केन्द्रीय समिति एकापट्टि छ। पछि साथीहरूले एउटा चाहिँ मुख्यालय बनाऊँ, हेडक्वार्टर बनाऊँ 3 जनाको भनेर पनि बनाइयो स्थानीय चुनावको मुखमा, तर त्यसको अहिलेसम्म त्यसको एउटा पनि बैठक भएन। अब कार्यकारिणी अध्यक्ष बनाइसकेपछि त बोलाउनु त उहाँले हो। विधानले त्यही भन्छ। उहाँले बैठकै नबोलाएपछि के गर्ने? त्यसपछि हामीसँग कार्यकारिणी समिति छ। त्यो कार्यकारिणी समितिको पनि बैठक बोलाउनु भएन। अहिले भने यो स्थानीय निर्वाचन पछि त 2 महिना समय बितिसक्यो नि, कुनै पनि बैठक बोलाउनु भएन। बाहिर मिडियाहरूमा आयो उहाँले आफ्नो मान्छे राखेर चाहिँ बैठक बोलाउनु भयो भन्ने कुराहरू चाहिँ आयो। यस्तो पनि कहीँ तरिका हुन्छ र त्यसपछि बैठक बोलाउनको निम्ति त म आफै सङ्घीय परिषदको अध्यक्ष छु। तर सामान्य परामर्श त हुन्छ। महेन्द्र यादवजी लगायतका साथीहरू हुनुहुन्छ जो उहाँलाई अलिकति लाग्यो यी साथीहरूले मैले भनेको मात्रै मान्दैनन् भने उहाँको मनको शङ्का हो नि। हामीले किन नमान्ने, राम्रो कुरा किन नमान्ने मानेरै त आएको थियौँ नि। उहाँले बैठेर खबरै नगरे, सत्य कुरा हो। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईको आरोप एवं गुनासो, उपेन्द्र यादवले धोका दिए, सत्ताको शक्तिको दुरुपयोग गरे। हामीले वैकल्पिक पार्टी बनाउने सपना देखेका थियौँ। हाम्रो सपनामा गम्भीर कुठाराघात भयो। हामीले प्रयत्न अझै पनि गरि नै राख्यौँ, जारी राख्यौँ। फेरि पनि सङ्कटको बादल मडारिएको छ। नेताहरूको अहङ्कारले समस्या भयो। बाबुरामको गुनासो र उपेन्द्र यादवप्रतिको यो आरोप आजको। दर्शकबिन, आज देउवा सरकारको 1 वर्ष समीक्षाको दिन छ।
अनि चिनिया कम्युनिस्ट पार्टीका नेताको नेपालका कम्युनिस्ट नेताहरूको घर दैलो किन, के भन्छन् भेटघाटपछि नेताहरू प्रतिक्रिया के छ? चुनावको मुखमा कम्युनिस्ट पार्टी एकतामा जोड हो यो भ्रमणको, यो विषयमा आज हामी विस्तारमा जानेछौँ। अन्य सामग्री राख्नु अघि बाबुरामकै एक अर्को अभिव्यक्ति अंश यहाँ सुन्न लायक छ। यति बेला यो निकै सान्दर्भिक छ, प्रसङ्ग हो। श्रीलङ्कामा त्यहाँका शासकलाई जनता सडकमा उत्रिएर उनीहरूका दरबार घेरेर दरबारबाटै लखेटिएको स्थिति। राष्ट्रपति एवं प्रधानमन्त्री नै भागेर ज्यान बचाउनु परेको छ श्रीलङ्कामा। नेपालमा पनि त्यो स्थिति आउन सक्ने बाबुरामको इसारा छ। यो अंश पनि छोटकरीमा हेरिहालौँ। नयाँ ढङ्गले अहिले श्रीलङ्का अस्ति मात्रै देख्नुभयो, श्रीलङ्काको राष्ट्रपति प्रधानमन्त्री दुवै भागेका छन्। ल भन्नुहोस् कत्रो जात्रा होला भन्नुहोस् त। लाखौँ मान्छेले राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्रीको कार्यालयमा आगो लाउने, राष्ट्रपतिको कार्यालय कब्जा गरेर बसेको अवस्था यहीँ अगाडि छ भने हामी श्रीलङ्का त मैले दान्न खोजेको होइन, दक्षिण एसियाको निकै विकसित देश थियो। त्यहाँका केही नेताहरू यस्तै अहङ्कार, आफूले गरेपछि जे गरे पनि हुन्छ भन्ने जुन अहङ्कार पलायो, खास गरी त्यो राजा पक्ष परिवार भन्ने जुन पछाडि आयो, त्यसले आफै एउटा दाजु प्रधानमन्त्री छ, एउटा राष्ट्रपति छ, अर्को चाहिँ अर्थमन्त्री छ, अर्को रक्षा मन्त्री छ गरेर जसरी चाहिँ उनीहरूले पुरै सत्ता त्यसरी कब्जा गरे र भ्रष्टाचारलाई यसरी चाहिँ उनीहरूले चाहिँ मौलन दिए र आसेपासे पुँजीवाद क्रोनी क्यापिटलिजम भनिन्छ, जसरी तिनले विस्तार गरे के अहिले नेपालमा त्यही भइरहेको छैन? त्यो सानो स्केल त्यही त भइरहेछ। यहाँ प्रत्येक पार्टीभित्र त्यही खालको आसेपासेवाद क्रोनिजम हाबी छ। पार्टीभित्र पनि राज्य सत्तामा त छँदैछ, जो सत्तामा जान्छ त्यसले चाहिँ राज्य सत्ताको चाहिँ दोहन गर्ने, सत्तामा जाने भनेकै लुटेर धन कमाउने, त्यो धन खर्च गरेर चुनाव जित्ने, त्यसको बलमा फेरि यो दुष्चक्रमा नेपाल फस्याछ। चाहे कम्युनिस्ट नाम गरेका पार्टी हुन्, चाहे काङ्ग्रेस नाम गरेको पार्टी होस्, 40 वर्ष करिबदेखि त तिनकै त्यसो राज्य छ यहाँ। त्यसो भएको हुनाले नेपाल पनि त्यही गम्भीर एउटा सङ्कटमा छ। त्यसबाट मुक्त हुनको निम्ति, मुक्ति दिनको निम्ति नै यो हामीले एउटा वैकल्पिक पार्टीको हामीले परिकल्पना गरेका हौँ र दुःखसाथ भन्नुपर्छ यही वैकल्पिक भनिएको पार्टीभित्र पनि एउटा जुन ढङ्गको चाहिँ एउटा स्वेच्छाचारिता, निरङ्कुश तन्त्र र एउटा आसेपासेवाद क्रोनिजम जुन ढङ्गले अगाडि बढ्दैछ र पार्टीका विधि पद्धति चाहिँ मिचेर आफ्नो मनपरी तन्त्र चाहिँ हाबी हुँदैछ, यसले अन्त्यमा पुर्याउने त्यही हो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको चिन्ता आफ्नै पार्टी विग्रहको अनि देश कतै श्रीलङ्काको स्थितिमा पुग्ने पो हो कि? अब अर्को प्रसङ्ग, 4 दिने नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसी विदेश विभागका प्रमुख लिउले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा पुगेर 4.5 घण्टा चान्चुन समय बिताएका छन्। उनले यो लामो समय जुन 4.5 घण्टाको छ यसमा के संवाद गरे त्यो त विस्तारमा खुलेको छैन। कम्युनिस्ट नेताहरू, चीनका कम्युनिस्ट, नेपालका कम्युनिस्ट नेताहरूको अहिले पछिल्ला दिन भेटवार्ता चलिरहेको छ। त्यसको भेटको अन्तर्य विस्तारमा खुलाइएको छैन। खुलाउन मिल्नेसम्मका कुराहरू खुलेका छन्, ती हामी यहाँ प्रस्तुत गरौँला। केही चाहिँ यो भेटका सन्दर्भमा समीक्षा पनि गरौँला। नेकपा एमाले विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराई केपी शर्मा ओलीको बालकोट निवासको यो भेटका साक्षी थिए। उनले यो भेटमा के भयो त्यसको विस्तार लगाएका छन्, भनेका छन् र उता माधव कुमार नेपालसँग भएको भेटबारे स्वयं माधव नेपालले नै बताएका छन्। भेट के एजेन्डामा थियो, त्यहाँ के भयो, पार्टी एकतालाई चीनले जोड गर्यो भनेर भन्दा त्यो अहिले कूटनीतिक हिसाबले, राष्ट्रियताको दृष्टिले राम्रो सुनिँदैन, त्यो स्वीकार्न अलि मुस्किल छ। त्यसैले पनि त्यो खुलाइँदैन। जे खुलाइएको छ यो चाहिँ सुनिहालौँ। विदेश विभागको प्रमुख शिष्टाचार भेटका लागि अहिले बालकोटमा आउनुभएको र उहाँ र हाम्रो अध्यक्षका बिचमा द्विपक्षीय मामलाका धेरै विषयहरूमाथि छलफलहरू भइरहेको छ। उहाँहरूले के भन्नुभयो भने तपाईहरू विचार मिल्नेहरू एक ठाउँमा आउन सक्नुहुन्छ, तपाईहरूको कुरा हो, तर यस मामलामा चीनले यसो गर्नुहोस्, यसो नगर्नुहोस् भनेर हामीले भन्ने, हामी त्यो ठाउँमा छैनौँ, हामी भन्न चाहदैनौँ, त्यो तपाईँहरूको आन्तरिक मामला हो भन्ने छ उहाँहरूको नीति। फलाना पार्टी मिल्नुपर्छ पर्दैन भन्ने उहाँहरूले त्यस्तो कुरामा प्रवेश पनि गर्नु भएन र आम रूपमा एकता नै बल हो, एकताबद्ध भएर नै नेपाल र नेपाली जनताहरू पार्टीहरू अगाडि बढुन् भन्ने उहाँले शुभेच्छा दिए।
चीनले चीनको राष्ट्रिय हित हेर्छ, चिनिया कम्युनिस्ट पार्टी, नेपालको कम्युनिस्ट पार्टीहरूले नेपालको राष्ट्रिय हित हेर्ने हो। हाम्रा दुईटा राष्ट्रिय हित हेरेर हाम्रा नीतिहरू अगाडि बढाउँदा जहाँ हामी सहकार्य गर्ने स्थिति बन्छ त्यो सहकार्य गरेर अगाडि बढ्छौँ। जुन कुरामा हामी फरक ठाउँमा उभिने स्थिति हुन्छ फरक ठाउँमा उभिन्छौँ। अब चीनको सुरक्षा चासोको बारेमा हामीले उहाँलाई प्रश्न पार्ने काम गरेका छौँ र नेपालले आजसम्म असंलग्न राजनीति अवलम्बन गर्दै आएको छ। त्यसबाट नेपाल विचलित हुने छैन। सत्तामा पुगेकाहरूबाट बेला बखतमा केही समस्या जन्ने काम भएको भए तापनि त्यसमा नेपाली जनताले खबरदारी गर्दै आएका छन्, पार्टीहरूले खबरदारी गर्दै आएका छन्। हामीले अन्तर्राष्ट्रिय रूपमा हाम्रा अरूसित कस्तो सम्बन्ध रहन्छ त्यसका आधारमा हामी नेपाललाई हेर्दैनौँ। हामीले नेपाललाई नेपाल र चीनको हितमा पारस्परिक समानताका आधारमा, पारस्परिक लाभका आधारमा र दुईटा सार्वभौमसत्ता सम्पन्न र स्वतन्त्र मुलुकहरू जसरी हामी विगतमा मैत्रीपूर्ण सम्बन्ध कायम राख्दै आएका थियौँ त्यही निरन्तर रूपमा हामी अगाडि बढाउन चाहन्छौँ भनेर भन्नुभयो। जे होस्, नेपालका कम्युनिस्ट पार्टीहरू मिलेको राम्रो। चीनका कम्युनिस्ट नेताको नेपाल भ्रमणका क्रममा यसमा जोड रहेको आशय यी अभिव्यक्तिबाट बुझ्न सकिन्छ। घण्टौँ लामा भेटवार्ताहरू निवासमा भएका छन्। नेपालको 4 दिने भ्रमणमा आएका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउले हिजो चाहिँ दिउँसो माओवादी अध्यक्ष प्रचण्ड निवास खुमलटारमा पुगेर त्यहाँ भेटवार्ता गरेका थिए। ओली, प्रचण्ड, माधव कुमार नेपालसँगको यो पालैपालो भेटलाई अर्थपूर्ण मानिएको छ। चुनावको मुखमा कम्युनिस्ट एकताका लागि घरेलु प्रयासहरू त चलि नै रहेका छन्, ती अलिकति विस्तारित स्वरूपमा देखिँदैछन्। घरेलु प्रयास माओवादी नेता नारायण काजी श्रेष्ठदेखि अर्का कम्युनिस्ट नेता वामदेव गौतमसम्मले पार्टी एकताको पहल बढाएका छन्। पानी बाराबारको स्थितिलाई अलिकति आइस ब्रेक गर्ने, त्यसलाई क्रमभङ्ग गर्ने र संवाद र अलि निकटता बढाउने खालका अहिले प्रयासहरू चलिरहेका छन्। पछिल्ला दिन एकता प्रयासमा ऊर्जा लगाइएको देखिन्छ। पार्टीका नेताहरू त्यतातिर अलिकति इच्छुक, आकर्षित भइरहेको देख्न बुझ्न सकिन्छ। भरपर्दो आधार नबन्दासम्म मिल्ने एउटा परिस्थिति तयार नहुँदासम्म पार्टी एकता हुन्छ नै भनेर त्यसका लागि उत्ताउलो रूपमा नेताहरू प्रस्तुत हुने अवस्था माहौल त छैन नै। तर एकताका लागि चाहना र जोड भने भित्रभित्र बढ्दो छ। स्थानीय चुनावपछि फुटेका कम्युनिस्ट नेताहरू जुट्नुपर्ने मनोदशामा पुगेका छन्। त्यो चुनावी मत नतिजाले पनि दबाब पैदा गरेको बुझ्न सकिन्छ। तर अहङ्कार र आपसी स्वार्थको टकरावको व्यवस्थापन मुख्य चुनौतीका रूपमा त छँदैछ। पार्टी एकतामा विचार, सिद्धान्त, गन्तव्य, कार्यक्रम, नीति, पार्टीको नाम, सङ्गठन व्यवस्थापन यी लगायतका खास मामलामा समस्या नै छैन। खास मामलामा पहिलेकै सेट पनि छँदैछ। यसअगाडिको जुन एकताको सेट छ त्यसमा अलिकति मिलाउँदा हुने भइहाल्छ। तर समस्या यहाँनिर छ, त्यो हो अहङ्कार र स्वार्थको टकराव। त्यहाँ कुरा मिल्यो भने बाँकी बक्यौता सबै कुरा मिल्छ नै। विश्रामको समय भएको छ, त्यसपछि बाँकी सामग्री। विश्रामपछि स्वागत छ। दर्शकबिन, देउवा सरकारको 1 वर्ष समीक्षामा जानु छ आज। त्योभन्दा पहिले एमाले सांसदहरूले गरेको बैठक बहिष्कारको एउटा समाचार छ। हो, नेकपा एमालेका सांसदहरूले सार्वजनिक लेखा समितिको बैठक बहिष्कार गरेका छन्। सभापति त्यो समितिको सभापतिमा प्रतिपक्षीको कोटा हुनुपर्ने, प्रतिपक्षीलाई सभापतिको जिम्मेवारी दिनुपर्ने जिकिर एमाले सांसदहरूको थियो। समितिको बैठक यही मुद्दामा, यही अडानमा आज बहिष्कार भएको छ। सिंहदरबारमा त्यो बहिष्कार भएको हो, बैठक त्यहाँ थियो। एमाले सांसदहरूले वर्तमान सरकार गठन भएको 1 वर्ष पुगिसकेको छ, तैपनि समितिको सभापति सत्तापक्षले नै राखेको भन्दै बैठक बहिष्कार गरेर हिँडेका हुन्। हाल नेपाली काङ्ग्रेसका भरत कुमार शाह त्यो समितिको सभापति छन्। बैठकमा एमाले सांसदहरू विशाल भट्टराई, गोकुल बास्कोटाले आफ्नो प्रतिवादको मन्तव्य पनि राखेका थिए, आफ्ना विचारहरू राखे र बहिष्कार गरेर बैठक छाडेर हिँडे। पहिला बैठक बहिष्कार गरिएका विषय दृश्यमा हेर्छौँ अनि त्यसपछि त्यो बहसको अंश पनि संक्षेपमा हेर्छौँ। यो सम्बन्धमा आज हामी तपाईँको कन्सर्न गरेको छ। यो चारैजना
मैले भने अहिले सुरुमा भने हामी समिति जानु पर्छ हाम्रो अवस्था भनेकै छैन सुरुमा कुरो उठिदिए त्यसमा कोभिडको कुरा आज एकचोटि उहाँले मात्रै छोड्न सक्ने अवस्था आयो त्यसलाई भोलि राख्नु त्यो विषय राख्नु यो भोलि राख्नु न भोलि राख्नु विकास आजको कुरा आजको कुरा मसँग स्वागत मैले तपाईँले भनिसकेँ नि सभापतिज्यू यो पेश गरौँ न यो पेश गरौँ न मलाई को बसेर मैले भनिसकेँ तपाईँले त विकास सही होइन यसमा बस्ने भन्ने कुरा के छ बस्ने त हामी बसिसक्यौँ यसलाई पेश गरौँ त्यसपछि म यसलाई अगाडि बढाउने भन्नुहोस् होइन कि मैले त्यहाँ पास गरेको हुँदैन सबैलाई अब सभापतिज्यूले निकास लिएर जतिखेर बैठक बोलायो भने हामी एक घण्टा पछि बोलायो ठिक छ आउँछौँ हामी सरकारले गरेको खर्चलाई परीक्षण गर्ने र त्यसप्रति उचित दृष्टिकोण राख्ने काम चाहिँ सरकार आफैले गर्नु हुँदैन भन्ने मान्यता यसको मूलभूत मान्यता हो। सरकारले गरेको खर्चको परीक्षण कम्तीमा प्रमुख प्रतिपक्षी दलले गर्न पाओस्। सभापतिज्यू बैठक चलाउन त अलिकति अप्ठ्यारो पर्यो अनि यहाँले पनि के गरिदिनु पर्यो भने उनीहरूले भने भन्दा पनि अब सरकारले नै तपाईँलाई नै अप्ठ्यारो बनाउने काम गरेपछि यो अप्ठ्यारो किन भयो विचार गरे भयो नि। नेकपा एमालेको सरकारको पालाका कुरा गर्ने हो भने एक दिन पनि हामीले यो सरकारमा बसेको पार्टीको हैसियतले लेखा समितिमा हामी बसिराखेनौँ। सभापतिज्यूलाई तपाईँको प्रधानमन्त्रीज्यूलाई भन्न सक्नुहुन्छ सभापतिज्यूलाई भन्न सक्नुहुन्छ कि यसरी म कसरी काम गर्नु भनेर यो पैसा चल्नै सक्दैन र मेरो आक्षेप छ लेखा समिति चाहिँ उसलाई दिउँ प्रतिपक्षलाई दिउँ भनेर एउटै समिति कङ्ग्रेसको भागमा परेको म स्मरण गर्न चाहन्छु। प्रश्नहरू उठ्छन् जनताभन्दा माथि कोही पनि हुँदैन कुनै पनि कुरा अपरिवर्तनीय भन्ने छैन। तपाईँले अप्ठ्यारो लागेर बैठक बोलाउनु भएन आफ्नो लागि त उचितै गर्नु होला तर राष्ट्रका लागि चाहिँ त्यो उचित कुरा हुँदै भएन किनभने हामी मुख्य मुद्दाहरूबाट टाढा भयौँ बेखबर भयौँ। सत्ता सञ्चालन गर्ने सरकारी ढुकुटी सञ्चालन गर्ने सत्ता पक्षले सरकारी पक्षले लेखा समितिको बैठकमा बस्ने अधिकार रहँदैन त्यो प्रमुख प्रतिपक्षले पाउनुपर्छ माग त्यो थियो। अब सरकारको समीक्षातर्फ लागौँ। शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले 1 वर्ष खपत गरेको छ। सरकारको अलोकप्रियता पछिल्ला दिन झन बढ्दो छ। देउवा सभापति नेपाली काङ्ग्रेसका हुन् जो प्रधानमन्त्री छन् उनी पार्टीभित्रै पनि आलोचनाको घेरामा झन घेरिँदै गएको स्थिति छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले त चौतर्फी आगो उकेलिरहेको छ। यो सरकार एक दिन पनि सत्तामा बस्न लायक छैन भन्दै आइरहेको छ। गठबन्धन बेकममा यो सरकार बेकममा प्रमुख प्रतिपक्षी एमालेको भनाइ छ। जनता साँच्चीकै निकै मर्माहत स्थितिमा छन् र सरकारबाट निराशा मात्रै भोगिरहेका छन्। जनताले महँगी र व्यथितिले जनस्तरमा यो सरकारका प्रति आक्रोश पैदा गरिरहेको छ। 5 दलीय सत्ता गठबन्धनको जटिलता जुन छ गठबन्धनभित्रको जटिलता त्यसैलाई थामथुम पार्न त्यसैलाई भर्तेक गर्नमै प्रधानमन्त्री शेरबहादुर देउवाको ऊर्जा लागेको छ। शीर्ष नेताहरूको त्यसमा सत्ता गठबन्धनका शीर्ष नेताहरूको ऊर्जा लागिरहेको छ। अदालतको प्रमादेशको जगमा 2078 असार 29 गते आजकै दिन देउवा यो देशमा प्रधानमन्त्री नियुक्त भएका थिए 5औं पल्ट। उनले मन्त्रीमण्डललाई पूर्णता दिनमै 3 महिना करिब खर्च गरे। मन्त्रीमण्डलले 3 महिना त पूर्णता पाउन सकेन। बल्ल तल्ल विस्तारित मन्त्रीमण्डल पनि स्थिर छैन। मन्त्री हेराफेराको लहर चलिरहेको छ। कैयौँ पटक मन्त्री परिषद हेरफेर भएको छ। लटका लट तिमीहरूको भाग सकियो अब अर्का मन्त्री पठाउने भनेर लटमा मन्त्री पठाउने र फिर्ता बोलाउने यो खेल चलिरहेको छ। गठबन्धन टिकाउने भारले थिचिएको छ यो देउवा सरकार र जनताका लागि साँच्चीकै भार जस्तो बनेको छ। 1 वर्षीय देउवा सरकारको कार्यकालबारे विपक्षी दलका नेताहरूको प्रतिक्रिया पनि यो सरकारका प्रतिको उनीहरूको समीक्षा के छ
त्यो समेत समेटिएको सहकर्मी सरोज बस्यालको यो रिपोर्टमा थप विवरणहरू छ। हेरौँ। 2078 असार 28 गते यस दिन सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने निर्णय मात्र उल्टाएन, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई 24 घण्टाभित्र प्रधानमन्त्री नियुक्त गर्न परमादेश समेत दियो। अदालतको परमादेशको जगमा 2078 असार 29 मा देउवा प्रधानमन्त्री नियुक्त भए। देउवाले 6औं पटक प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरेपछि सोही दिन 5 सदस्यीय मन्त्रीमण्डल समेत विस्तार गरे। 5 सदस्यीय मन्त्रीमण्डललाई पूर्णता दिन करिब 3 महिना लाग्यो, तर ढिलो गरी विस्तारित मन्त्रीमण्डल पनि स्थिर हुन सकेन। 1 वर्षको अवधिमा देउवाले पटक पटक मन्त्रीमण्डल हेरफेर गर्दै आलोचनाको शिकार बने। विवाद र आलोचना खेप्दै लामो अवधि बिताएको सरकारको कार्यकालबारे विपक्षी दलको समीक्षा यस्तो छ। वास्तवमा बिना पूर्वाग्रह मैले भन्नुपर्दा खेल हो। सत्तारूढ दल पनि सरकारले सोचे अनुरूप काम गर्न नसकेको स्वीकार गर्छ। विशेष परिस्थितिमा गठबन्धन सरकार बनेकाले चाहेर पनि काम गर्न नसकेको उनीहरूको तर्क छ। धेरै अपेक्षा गर्नुपर्ने सरकार त होइन, किनभने यो बाध्यताको सरकार हो, यो मजबुरीको सरकार हो। यसले धेरै भन्दा पनि यसले अब खालि यो संविधान, यो संहिता, यो जो मतलब यो शान्ति प्रक्रिया यसलाई ट्र्याकमा ल्याउनै मुख्य काम हो। त्यसो भए हुनाले अब यसबाट धेरै अपेक्षा अब लिन पनि हुँदैन पब्लिकले, अब हामीले पनि लिएका छैनौँ। तर तत्कालीन केपी ओली नेतृत्वले गरेका गलत कामलाई सही बाटोमा ल्याउन वर्तमान सरकार सफल भएको दावी गर्न भने सत्तारूढ दलले छोडेको छैन। संविधानको रक्षा गर्ने, परराष्ट्र सम्बन्ध सुधार गर्ने, नियमित विकास निर्माणका काम गर्नेदेखि शान्तिपूर्ण रूपमा स्थानीय तहको निर्वाचन गराउन सरकार सफल भएको उनीहरूको भनाइ छ। संविधानलाई पनि ट्र्याकमा ल्याएको छ र यो संविधानमा टेकेर हामी अहिले अगाडि बढिरहेछौँ। एक दोस्रो कुरा महत्त्वपूर्ण सफलता यो सरकारको भनेको स्थानीय तहको निर्वाचन अत्यन्तै शान्तिपूर्ण रूपमा एकै चरणमा 77 जिल्लामा एकै चरणमा सरकारले सकाएको छ। नेपालमा प्रधानमन्त्री कार्यकारी हुने व्यवस्था छ, तर विभिन्न दलहरू मिलेर सरकार बनाउनु पर्ने बाध्यता भएकाले प्रधानमन्त्रीको चाहना अनुसार सरकार निर्देशित हुने गरेको छैन। 5वटा फरक फरक दलको टेकोमा अडेको सरकार कुनै दललाई पनि असन्तुष्ट बनाउन चाहँदैन, उसै पनि काम गर्ने इच्छा शक्ति नदेखाएको वर्तमान सरकार गठबन्धनका कारण झनै फितलो बन्दै गएको छ। यसले मन्त्रीहरूको कार्यशैली दिक्क लाग्दो मात्रै छैन, सरकार दिन प्रतिदिन अलोकप्रिय बन्दै गएको छ। तसबिन सरकारको 1 वर्ष समीक्षाको यो समय छ। ठिक 1 वर्ष अगाडि आजकै दिन देउवा निर्देशमा 5औं पटक प्रधानमन्त्री भएका थिए। अलि बहुआयामिक हिसाबले आज सरकारको समीक्षा गरौँ, त्यसमा हामी जोड गरिरहेका छौँ। सरकारका मन्त्री त भन्ने नै भए, जो सत्ताधारी छन्, नेताहरू, सांसदहरू, उनीहरूले भन्ने नै भए कि सरकार सफल भइरहेको छ। उनीहरूले स्थानीय चुनावलाई देखाइरहेका छन् सफलताको एउटा, र संविधान कार्यान्वयनका कुराहरू अलिकति गोलमटोलमा सफलता बताइरहेका छन्। प्रतिपक्षी दलका नेताको फेरि आरोप एक खालले धर्म नै सर मानौँ, अनि विज्ञ एवं विश्लेषकको पनि यो बेलामा कुरा सुन्नुपर्नेछ यो सरकारको समीक्षाका प्रतिको। र यो सबै एकै ठाउँमा मिलाएर सत्तापक्ष, प्रतिपक्ष र बाहिरबाट विश्लेषकहरूको आवाजलाई समेटेर देउवा सरकारको यो 1 वर्षे समीक्षा सहकर्मी राजन ढकालको यो अर्को रिपोर्टमा पनि सुनौँ, हेरौँ। वर्तमान सरकार गठन भएदेखि नै प्रधानमन्त्री शेरबहादुर देउवाले जनताका मुद्दामा खासै ध्यान दिएको पाइँदैन। ठूलो अपेक्षाका बीच प्रधानमन्त्री बनेका उनले मन्त्री परिषद पूर्णताका लागि समेत 3 महिना समय लगाए। उनले 1 वर्ष अवधिमा आधा दर्जन पटक मन्त्री परिषद पुनर्गठन गरे। संसदमा एमालेको अवरोधका कारण विधेयकको काम त प्रभावित नै भयो भने सरकारले अन्य विषयमा ध्यान नदिए लामो समय एमसीसी पारित गर्ने प्रक्रियामा खर्च गर्यो। यसअघि स्थानीय निर्वाचन सम्पन्न गर्न र अब संघ तथा प्रदेशको निर्वाचनमै सरकारको सम्पूर्ण ध्यान केन्द्रित गरेको छ। तर यस क्रममा विकासका एजेन्डा ओझेलमा पर्नेदेखि आर्थिक सङ्कटले मुलुकलाई जकडेको छ। तर सरकारका मन्त्री भने यी तथ्य बेवास्ता गर्दै सफल कार्यकालको रटान लगाउँछन्। गठबन्धनको सरकार हो, काङ्ग्रेसको एकलौटी सरकार होइन।
त्यस कारणले काङ्ग्रेसले मात्रै चाहेर पनि हुँदैन, सबैको जोड घटाउ गर्नुपर्छ, सबैको विचार लिएर त्यसलाई समष्टिगत रूपमा अगाडि बढ्नुपर्छ। त्यस कारणले अब आउँदो निर्वाचनले काङ्ग्रेसलाई चाहिँ नि बहुमत प्राप्त भयो भने अनि बल्ल काङ्ग्रेसले काम गर्यो गरेन, काङ्ग्रेसको सरकारले के गर्यो भन्ने अर्थ आउँछ। अहिले चाहिँ त अब यो गठबन्धनको समयमा सबैको विचार लिएर हिँड्दा अलिकति अप्ठ्यारो नै हुन्छ। सरकारले यस अवधिमा अपेक्षाकृत काम गर्न नसकेको मात्रै होइन, बेला बखत विवादमा समेत तानिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रक्रियादेखि एसपीपी सम्झौताका विषयमा समेत सरकार विवादित बन्यो। विगतमा आफैले विरोध गरेको प्रावधान राख्दै संवैधानिक परिषद सम्बन्धी विधेयक ल्याएर सरकारले निर्लज्जता समेत प्रदर्शन गर्यो। अझ व्यापारिक घराना पोस्न करको दर हेरफेर गरेको आरोप समेत यही सरकारका अर्थमन्त्रीलाई लाग्यो। आर्थिक पाटोमा त सरकारको प्रदर्शन लाजमर्दो नै रहेको प्रतिपक्षी दलका नेताको आरोप छ। कतिपय नयाँ कानुनहरू बनाउनु छ, कति निर्णयहरू चाहिँ सुधारका निर्णयहरू गर्नु छ। सरकारले चाहिँ कुनै चिजमा अग्रगामी पहल गर्ने के पनि काम गरेन। अनि खालि खरिद नियमावली संशोधन गर्यो, एउटा व्यापारीको हितमा, ठेकेदारको हितमा हो कि कसको हितमा हो काम गराउने कुराहरू बाहेक अरू केही पनि गरेका छैन। यो सब कुराले के जनतामा यस्तो निराशा फैलिएर गयो। अहिले आम जनताहरू देशमा सरकार छ कि छैन भन्ने स्थितिमा पुग्ने कुरा चाहिँ 1 वर्षको मूल्याङ्कन गरिरहँदाखेरि प्रधानमन्त्री देउवा आफैलाई पनि यो अवधिमा अनेक आरोप लागेको छ। आफू निकट व्यक्तिलाई पोस्न संविधान कानुन विपरीत विभिन्न निकायमा नियुक्ति दिने काम गरेको भन्दै उनको आलोचना समेत भएको छ। विकासका आयोजनाहरू सबै ठप्प छन् हैन, अन्तर्राष्ट्रिय सम्बन्ध पुरै बिग्रिएको छ, देशमा महँगी, भ्रष्टाचार र बेरोजगारीको चरम व्यथिति छ हैन। अर्थ मन्त्रालयका काण्डहरू अगाडि आइरहेका छन्। प्रधानमन्त्री यो देशमा छन् र उनले चाहिँ केही राम्रो गर्न खोजिरहेका छन् भन्ने कुराको अनुभूति जनतालाई छैन। यो प्रधानमन्त्रीबाट केही पनि हुँदैन भन्ने चाहिँ बडो फेरि चाहिँ पावरफुल मेसेज चाहिँ गएको छ। सरकारसँग जनताको ठूलो अपेक्षा हुन्छ, तर जिम्मेवारीमा पुग्दा गरिएको प्रतिबद्धता भुल्ने प्रवृत्तिले जनताको हातमा सधैँ निराशा मात्रै लाग्छ। अब सरकार निर्वाचन केन्द्रित बन्दैछ। यो सँगै जनहित र विकासका एजेन्डा अघि सारेर दायित्व पूरा गर्ने गरी काम गर्न सक्नुपर्छ। देउवा सरकारको 1 वर्षे यो समीक्षा। बिदा हुन्छु, नमस्कार। रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।